नमस्कार साथीहरू, तपाईहरुलाई एमएच एकाडेमी च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, हामीहरू प्रिभियस लेक्चरमा लिभरेज च्याप्टरको बेसिक्स र फर्मुलाहरू पढेका थियौं र त्यसमा एउटा क्वेशन पनि गरेका थियौं। आज हामी 3-4 क्वेशन गर्नेछौं। त्यसमा एक्जाममा आएको क्वेशनहरू पनि गर्नेछौं र यो च्याप्टर आज सकिन्छ। यो च्याप्टर सकिसकेपछि हामी च्याप्टर 2 जुन चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर त्यो हामी स्टार्ट गर्नेछौं। ठीक छ? ल, आज हामी क्वेशन नम्बर 3 र यो क्वेशन म चाहिँ तपाईहरुलाई टेलिग्राममा ग्रुप एमएच एकाडेमी भन्ने ग्रुप छ, त्यहाँ चाहिँ तपाईहरुले गएर जोइन गर्नु होला र त्यो ग्रुपमा हामी यहाँ क्वेशनहरू पठाइदिन्छौं। ठीक छ? ल, अहिले क्वेशन नम्बर 3 गरौँ। सबभन्दा पहिला क्वेशन पढ्नु है त। अ फर्म्स डिटेल्स आर एज अन्डर सेल्स एट द रेट ₹100 पर युनिट 24 लाख है। भेरिएबल कस्ट 50% दिएको छ। फिक्स कस्ट तपाईलाई 10 लाख दिएको छ। त्यस्तै it has borrowed ₹10 lakh at the rate 10% per annum and its equity share capital is 10 lakh ₹100 each. Assume tax rate is 50%. ठीक छ? तपाईलाई रिक्याल्कुलेट के गर्न भनेको छ त? अपरेटिङ फाइनान्शियल एन्ड कम्बाइन्ड लिभरेज, रिटर्न अन इक्विटी। जस्तै इफ द सेल्स इन्क्रिजेस बाई 6 लाख व्हाट विल बी द न्यू EBIT। ठीक छ? यो चाहिँ हाम्रो क्वेशन हो। ल, अब हामीले सबैभन्दा पहिला हामी के बनाउँछौं? इन्कम स्टेटमेन्ट। हामीले फर्स्टमा त्यही पढ्या हो जुन मैले तपाईलाई फर्स्ट लेक्चरमा मैले भनेको थिएँ। हामीले यो इन्कम स्टेटमेन्ट बनाउनु पर्छ भनेर तपाईहरुले लेख्नु पनि भएको थियो। यदि फर्स्ट लेक्चर हेर्नु भएको छैन भने पहिला त्यो हेरेर आउनु, अनि बल्ल तपाई सेकेन्ड लेक्चर चाहिँ क्वेशनहरू बुझ्नुहुन्छ है। ल, हामी पहिला इन्कम स्टेटमेन्ट बनाउँछौं। पहिला इन्कम स्टेटमेन्ट बनाऊ। इन्कम स्टेटमेन्ट बनाउनु है त। सेल्स तपाईलाई कति दिएको थियो क्वेशनमा? 24 लाख। सेल्स कति छ तपाईले क्वेशनमा? 24 लाख। 24 लाख लेस के गर्छ हामी? भेरिएबल कस्ट कति रे? 50%। यो 50% कसको? सेल्स 50 भेरिएबल कस्ट जुन हामी घटाउँछ 50%, त्यो चाहिँ कसको? यो 24 लाखको। 24 लाखको 50% कति? 12 लाख। ठीक छ? यो पछि हामीसँग के आउँछ? कन्ट्रिब्युसन मार्जिन कति आयो? 12 लाख। लेस के गर्छौं हामी? फिक्स कस्ट कति क्वेशनमा? 10 लाख। अब के आउँछ? EBIT कति आउँछ यहाँ? 2 लाख। 10 लाख 12 लाख माइनस 10 लाख 2 लाख आयो। त्यसपछि लेस हामी के घटाउँछौं त्यसपछि? EBIT बाट इन्ट्रेस्ट कति घट्छ त? यहाँ हेर्नु त कति भनेको थियो? इट हैज बोरोड ₹10 लाख एट द रेट अफ 10% पर एनम। 10 लाख चाहिँ तपाईले डेट लिनु भएको हो 10% पर एनम को हिसाबले। भनेपछि 10 लाख को 10% कति हुन्छ? 1 लाख। इन्ट्रेस्ट 10% अफ 10 लाख यही हुने भयो। कति आयो तपाईको इन्ट्रेस्ट चाहिँ? 1 लाख आयो। यो घटेपछि हामीसँग के आउँछ? EBT अर्निङ बिफोर ट्याक्स कति आउँछ? 1 लाख। लेस प्रिफरेन्स डिभिडेन्ड घटाउँछौं हामी। लेस अब अर्निङ बिफोर ट्याक्स आयो, त्यसपछि हामी लेस ट्याक्स गर्छौं। ट्याक्सको कति पर्सेन्ट दिएको छ क्वेशनमा? 50%। 1 लाखको कति भयो? 50,000। अब हामीसँग के आउँछ? EAT अर्निङ आफ्टर ट्याक्स या त प्रॉफिट आफ्टर ट्याक्स, जे पनि भन्न सक्छौं हामी यसलाई। कति आयो त? 50,000। यहाँसम्म बुझ्नु भयो तपाईहरुले? अब त्यसपछि हामी यहाँ के गनाउँछौं? प्रिफरेन्स डिभिडेन्ड। तर के क्वेशनमा प्रिफरेन्स शेयर क्यापिटल छ त? क्वेशनमा के प्रिफरेन्स शेयर क्यापिटल छ? छैन। सो यदि क्वेशनमा प्रिफरेन्स शेयर क्यापिटल छैन भने हामीले प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्दैन है। ल, अब क्वेशनको डिमान्ड के थियो? अपरेटिङ फाइनान्शियल र कम्बाइन्ड लिभरेज निकाल भनेको थियो है। हामी पहिला के निकाल्छौं? अपरेटिङ लिभरेज
लिभरेज अपरेटिङ लिभरेज के छ फर्मुला अपरेटिङ लिभरेजको कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी कन्ट्रिब्युसन कति आएको तपाईँको चाहिँ 12 लाख डिभाइड बाई इबिआइटी कति आएको 2 लाख भनेपछि कति आउने भयो त 12 लाख डिभाइड बाई 2 लाख इक्वल टु 6 टाइम्स यति आयो। त्यसपछि अरु के भनेछ हामीलाई फाइनान्शियल लिभरेज निकाल भनेछ फाइनान्शियल लिभरेज को के छ फर्मुला फाइनान्शियल लिभरेज को के हो फर्मुला इबिआइटी डिभाइड बाई इबिआइटी डिभाइड बाई इबिटी। अब इबिआइटी कति छ हामीलाई 2 लाख डिभाइड बाई इबिटी 1 लाख कति आउनु भयो त 2 टाइम्स यति आयो। त्यसपछि हामीले नम्बर 3 मा के भन्छ हामीलाई निकाल्नलाई कम्बाइन्ड लिभरेज को के थियो फर्मुला हामीले भने पढाएको थियौं पहिला ओएल इन्टु एफएल ओएल भनेको अपरेटिङ लिभरेज र एफएल भनेको फाइनान्शियल लिभरेज। अपरेटिङ लिभरेज र फाइनान्शियल लिभरेजलाई यदि मल्टिप्लाई गरौँ भने एकैचोटि हाम्रो कम्बाइन्ड लिभरेज आउँछ भनेपछि अपरेटिङ लिभरेज हाम्रो कति आएको थियो 6 टाइम्स भनिन्थ्यो 6 इन्टु फाइनान्शियल लिभरेज हाम्रो कति आएको थियो 2 इज इक्वल टु 12 टाइम्स कम्बाइन्ड लिभरेज कति आयो हाम्रो 12 टाइम्स। ठीक छ यहाँसम्म बुझ्नुभयो। त्यसपछि अर्को क्वेसनमा हामीले के भन्यो त यहाँ त क्याल्कुलेट अपरेटिङ फाइनान्शियल एन्ड कम्बाइन्ड लिभरेज यो हामी निकाल्यौं। सेकेन्डमा के भनेछ रिटर्न अन इक्विटी है यो हामी चाहिँ यसको बारेमा डिटेलमा हामी रेसियो एनालाइसिस च्याप्टरमा पढ्छौं तर अहिले मैले तपाईलाई के भने भन्दा सपोज मैले एउटा इक्जाम्पल भन्छु अनि त्यसपछि तपाई आफै बुझ्नुहुन्छ है। सपोज मैले एउटा तपाईलाई इक्जाम्पल भन्छु त्यसपछि मैले तपाईलाई चाहिँ यो रिटर्न अन इक्विटी निकाल्न सिकाउँछु। जस्तै मैले तपाईलाई के भने भन्दा मैले कुनै कम्पनीमा 1 लाख रुपैयाँ इन्भेस्ट गरे सपोज है मैले कुनै कम्पनीमा कति इन्भेस्ट गरे त 1 लाख रुपैयाँ इन्भेस्ट गरे र यो इन्भेस्ट गरिसकेपछि मलाई चाहिँ 20,000 रुपैयाँ रिटर्न आयो भनेपछि मलाई कति पर्सेन्ट रिटर्न आयो क्याल्कुलेट कसरी गर्ने त मलाई कति पर्सेन्ट रिटर्न आयो त्यो चाहिँ कसरी क्याल्कुलेट गर्ने त 20,000 डिभाइड बाई 1 लाख हो कि हैन 20 लाख डिभाइड बाई 1 लाख इन्टु 100% इज इक्वल टु कति आउँछ 20% हो। मैले कति क्यापिटल इन्भेस्ट गरेको थिएँ र त्यसमा कति रिटर्न आयो डिभाइड बाई कति क्यापिटल इन्भेस्ट गरेको थिएँ इन्टु 100% गरे भने के आउँछ मेरो रिटर्न पर्सेन्टेज मैले कति रिटर्न आयो भन्ने कुरा कति पर्सेन्ट रिटर्न आयो भन्ने कुरा निकाल्न सक्छौं हैन। त्यस्तै यहाँ तपाईलाई के सोधेको छ रिटर्न अन इक्विटी है रिटर्न अन इक्विटी भन्ने सोधेको छ। अब रिटर्न अन इक्विटी निकाल्नलाई तपाईले पहिला चाहिँ के तपाईले बुझ्नु पर्यो भन्दा इक्विटीको रिटर्न के हो त इक्विटी रिटर्न के हो हामीले के पढाएको थियौं इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हामीले के पढाएको थियौं यहाँसम्म त हामीले अहिले पनि गराएको छौं क्वेशनमा यहाँसम्म अर्निङ आफ्टर ट्याक्स पछि जब हामी प्रिफरेन्स डिभिडेन्ड घटाइदिन्छौं त्यसपछि हामीसँग के आउँछ त अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर हैन अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर भनेपछि यो के हो त अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर के हो इक्विटी शेयर होल्डरहरुको लागि रिटर्न हो कि होइन इक्विटी शेयर होल्डरहरुको लागि रिटर्न हो कि होइन हो भनेपछि इक्विटी शेयर क्यापिटल कति इन्भेस्ट गराछ र त्यसको रिटर्न कति हो यो चाहिँ इक्विटी शेयरहरुको लागि रिटर्न भयो र यसले कति क्यापिटल इन्भेस्ट गराछ त्यसले यदि डिभाइड गरेर इन्टु 100% गर्नु भने हाम्रो रिटर्न पर्सेन्टेज आउने हो भनेपछि अब यहाँ हेर्नु त अहिले जुन क्वेशन हामी गरिरहेका छौं त्यसमा त प्रिफरेन्स डिभिडेन्ड छैन र हामी यहाँ अर्निङ आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाएर आउँथ्यो के हाम्रो अर्निङ अवेलेबल टु इक्विटी शेयर भनेपछि यदि प्रिफरेन्स डिभिडेन्ड क्वेशनमा छैन भने अर्निङ आफ्टर ट्याक्स नै हाम्रो लागि के हुन्छ त अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर हो कि होइन। यदि प्रिफरेन्स डिभिडेन्ड बिचमा छैन भने यदि यो 0 छ भने त अर्निङ आफ्टर ट्याक्स नै हाम्रो लागि के हुने भयो त अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर हो। अब हामी यो क्वेशनमा निकालौं
रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटी कति आउँछ त? इएई भनेपछि अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर डिभाइड बाई क्यापिटल इक्विटी सेयर क्यापिटल डिभाइड बाई इक्विटी सेयर क्यापिटल। अब अर्निङ अभाइलेबल टु इक्विटी सेयर कति छ त यहाँ? 50,000, किनकि यहाँ प्रिफरेन्स डिभिडेन्ड छैन। भएको भए त हामी घटाएर निकाल्थ्यौँ, तर यहाँ प्रिफरेन्स डिभिडेन्ड नभएर अर्निङ आफ्टर ट्याक्स नै हाम्रो के हो त? अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर हो। भनेपछि 50,000 डिभाइड बाई इक्विटी सेयर क्यापिटल कति थियो त क्वेसनमा? हेर्नु त, इक्विटी सेयर क्यापिटल कति थियो क्वेसनमा? इक्विटी सेयर क्यापिटल इज रुपिज 10 लाख छ कि छैन? इक्विटी सेयर क्यापिटल इज रुपिज 10 लाख, 10 लाख इन्टु 100% कति आयो त? 5%। ठिक छ, यति बुझ्नुभयो? त्यसपछि नम्बर 3 मा हामीलाई के निकाल्नु भनेको थियो त? नम्बर 3 मा हामीलाई के निकाल्नु भनेको थियो? हेर्नु, if the sales increases by 6 lakh, what will be the new EBIT? अब तपाईहरु भन्दिनुस् त, सेल्स र EBIT को रिलेसनशिप कसले डिल गर्छ? सेल्स र EBIT को रिलेसनशिप कसले मेजर गर्छ? अपरेटिङ लिभरेजले हो। भनेपछि हामीले के पढाएको थियौं कि जतिखेर तपाईलाई पर्सेन्टेज चेन्ज इन सेल्स दिएर पर्सेन्टेज चेन्ज इन EBIT निकाल्न भन्छ भने हामी के डिग्री अफ अपरेटिङ लिभरेज वाला फर्मुला युज गर्ने हो। यहाँ के युज गर्छौं त? डिग्री अफ operating leverage, degree of operating leverage कति आयो? डिग्री अफ अपरेटिङ लिभरेज पर्सेन्टेज चेन्ज के थियो फर्मुला? पर्सेन्टेज चेन्ज इन, अन्त यहाँ के थियो फर्मुला? पर्सेन्टेज चेन्ज इन EBIT डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स। पर्सेन्टेज चेन्ज इन EBIT डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स, यही हो फर्मुला। अपरेटिङ लिभरेज हाम्रो कति आएको थियो यो क्वेसनमा? 6 टाइम्स 6 इज इक्वल टू पर्सेन्टेज चेन्ज इन EBIT त हामीलाई निकाल्नु छ हैन? पर्सेन्टेज इन EBIT हामीलाई निकाल्नु छ। पर्सेन्टेज चेन्ज इन सेल्स चाहिँ तपाईलाई दिएको हो। पर्सेन्टेज चेन्ज इन EBIT डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स पनि तपाईलाई भना छैन। यहाँ मात्रै के भन्छ भन्दाखेरि कि सेल्स चाहिँ 6 लाखले इन्क्रिज भयो भने यसको मतलब हामीले पहिला निकाल्नु पर्यो कि सेल्समा चाहिँ कति इन्क्रिज भएको हो, सेल्समा कति इन्क्रिज भएको हो। अब सेल्समा कति इन्क्रिज भयो भन्दाखेरि त्यो निकाल्नलाई वर्किङ नोट 1 क्याल्कुलेसन अफ पर्सेन्टेज चेन्ज इन सेल्स, यो निकाल्नलाई हामीले के गर्छौं? पर्सेन्टेज चेन्ज इन सेल्स इज इक्वल टू 6 लाखले बढ्न भनेछ, 6 लाखले बढ्छ भनेछ। 6 लाख डिभाइड बाई हाम्रो प्रिभियस सेल्स कति थियो त? प्रिभियस सेल्स कति थियो? 24 लाख। यो त हाम्रो बेस हो, यहाँदेखि बढ्या हो। 6 लाख डिभाइड बाई 24 लाख गरेर इन्टु 100% गर्यौं भने कति आउँछ हाम्रो? कति पर्सेन्ट इन्क्रिज भएको छ रे? 6 लाख डिभाइड बाई 24 लाख इन्टु 100% गर्यो भने कति आउने त? 25% इन्क्रिज हुन्छ है। सो अब यहाँ के लेख्ने भयो हामी? पर्सेन्टेज चेन्ज इन सेल्सको सट्टामा 25% ले सेल्स इन्क्रिज हुन्छ। सो यता लेख्ने हामी अब के? पर्सेन्टेज चेन्ज इन EBIT, यो इज इक्वल टू पर्सेन्टेज चेन्ज इन EBIT इज इक्वल टू 25 इन्टु 6 कति आउने भयो? 150%। यो बुझ्नुभयो? 150%। यदि मेरो सेल्स इन्क्रिज भयो 25% ले भनेपछि मेरो EBIT कति पर्सेन्टले इन्क्रिज हुन्छ? 150% ले। ठीक छ? त्यसपछि तपाईलाई क्वेशनमा के भनेको थियो? न्यू EBIT निकाल्न हैन? व्हाट विल बी द न्यू EBIT? अब न्यू EBIT भनेपछि न्यू EBIT इज इक्वल टू हाम्रो सुरुको EBIT कति थियो त? सुरुको EBIT कति थियो? हेर्नुस् त, सुरुको EBIT 2 लाख छ। 2 लाख सुरुको EBIT कति छ? 2 लाख प्लस 2 लाखको अब त 150% ले बढ्या हो। 150% ले बढ्या हो। 2 लाख इन्टु 1.5
1.5 गरे पनि हुन्छ और 150% गरे पनि हुन्छ। ठिक छ। अब 2 लाख यो त हाम्रो पहिलाकै थियो। अब नयाँ EBRT भने हो, यो त 2 लाख नै हुने भयो पहिलाको, र अब जुन चाहिँ हाम्रो इन्क्रिज भएको छ त्यो चाहिँ जोडेर नयाँ कति आउँछ त्यो चाहिँ लेख्नुपर्छ। 2 लाख अनि 1.5, 2 लाख इन्टु 1.5 कति आउँछ यसको? 3 लाख इज इक्वल टु न्यू EBRT हाम्रो कति आउने भयो? ₹5 लाख। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ है? तपाईँ भिडियो पज गरेर लेख्न पनि सक्नुहुन्छ, र मैले सुरुमै भनिदिइसकेको हो, तपाईँलाई क्वेसन चाहिँ मैले टेलिग्राम ग्रुपमा पठाइदिन्छु, तपाईँ त्यहाँबाट क्वेसन हेर्न सक्नुहुन्छ।